नमस्कार, म वीरेन्द्र ओली। नेपाल लाइभको समय संवादमा फरक फरक विषय र व्यक्तित्वसँग अन्तर्वार्ता गर्ने क्रममा आज हामी जसपाका नेता एवं पूर्व मन्त्री महेन्द्र राय यादवसँग कुराकानी गर्नेछौँ। आजको यस नेपाल लाइभको समय संवादमा स्वागत छ। धन्यवाद छ। यो जुन तपाईहरूले महन्त ठाकुर, राजेन्द्र महतो लगायत 4 जना नेतालाई कारबाही गर्नुभएको थियो अनि उहाँहरूले पनि महन्त ठाकुरले पनि उपेन्द्र यादवलाई कारबाही गर्नुभएको थियो। निर्वाचन आयोगले त दुवैको जुन निवेदन थियो त्यसलाई चाहिँ वैधानिकतै दिएन, खारेज गरिदियो। अब यो स्थितिमा के गर्नुहुन्छ तपाईहरू? अब होइन, हामीले अब हाम्रो पार्टीको जुन विधान छ, विधान सम्बद्ध राजनीतिक दलको जुन नियम कानुन छ त्यो सम्बद्ध हामीले उहाँहरूलाई कारबाही गर्ने प्रक्रिया बैठकबाट र बहुमतको निर्णयबाट गऱ्यौँ र उहाँहरूलाई 72 घन्टे 24 घन्टे स्पष्टीकरण सोध्यौँ। उहाँहरूले जवाब दिनु भएन। त्यसपछि हामीले उहाँलाई सदन संस्थाबाट हटायौँ र निर्वाचन आयोगमा सबै कागजपत्र हामीले बुझायौँ र बुझाइसकेपछि निर्वाचन आयोगलाई उहाँहरूले पनि सिङ्गल अध्यक्षको हैसियतले उहाँलाई एउटा चिठी दिनुभएको छ। कुनै निर्णय छैन, कुनै त्यहाँ हस्ताक्षर छैन। अनि निर्वाचन आयोगले पत्र लेख्यो, हामीलाई चाहिँ अब एउटा फर्म भर्नको लागि पत्र लेख्यो। हामीले पत्र बुझायौँ। उहाँहरूले पनि पत्र लेख्यो कि अब तपाईँहरू पनि हस्ताक्षर के छ त्यो सबै बुझाउनुहोस्। उहाँहरूले बुझाउनु भएन। 7 दिनको समय माग्नुभयो। हाम्रो अब के मतलब सोच थियो भने अब निर्वाचन आयोगले एउटा कानुनी राजमा कानुनको इन्साफ हुन्छ भनेर, देश भनेको विधि विधानमा चल्छ भने त्यो विश्वासमा हामीले बस्यौँ। तर निर्वाचन आयोगको हिजोको निर्णयले यो देशमा निर्वाचन आयोग भनेको एउटा नेपाली जनताको विश्वासको संस्था हो। निर्वाचन भनेको निष्पक्ष हुन्छ, स्वच्छ हुन्छ। त्यो संस्था त्यसरी विश्वसनीय हो। तर हिजोको फैसलाबाट जनता समाजवादी पार्टी चिन्तित भएको छ, दुखी भएको छ र निर्वाचन आयोगले यो देशमा लोकतन्त्रको रक्षा, आफ्नो निष्पक्षता जुन निर्वाचन त्यसमा प्रश्न खडा उठेको छ र उहाँहरूको जो फैसलाले यो मुलुकमा निर्वाचन आयोगप्रति नेपाली जनताको आस्था र विश्वास कमजोर भएको छ। यसले कसरी विश्वास गर्ने? त्यसकारणले अलोकतान्त्रिक प्रक्रियाबाट यी जुन प्रकारको घटना घटेको छ, जुन प्रकारको निर्णय देखिएको छ, यो कहीँ न कहीँ सेटिङ हो। अहिले यो सरकारको सबै कुराहरूमा सेटिङ देखिन्छ। होइन, आफू अनुकूल निर्णय हुँदा चाहिँ सेटिङ नहुने, नत्र चाहिँ सेटिङ हुने भन्ने होइन। हाम्रो विधि विधानले उहाँले त पत्र दुईटैको होइन माग्नु, जुन माग्यो त्यो त दिएन। हामीले सबै प्रक्रिया पुऱ्यायौँ। उहाँले कुनै प्रक्रिया पुगाएको छैन। एउटा व्यक्तिको चिठीले यसरी दुईटैको प्रक्रिया पुगेन भने जस्ट के हो भने राष्ट्रपतिले जुन प्रकारको लेख्यो त्यसै प्रकारको त्यहाँ देखियो। त्यो पनि सेटिङ हो, यो पनि सेटिङ होइन। अनि त्यस प्रकारले यी सबै अवस्था हेर्दाखेरि हामीले यो जुन छ नियमको लोकतान्त्रिक भएको छ, हामीले अब यसलाई छलफल गरेर हामी अब सर्वोच्च अदालतमा हामी न्यायको लागि जान्छौँ, सर्वोच्च अदालत दिन्छौँ। तर निर्वाचन आयोगको विश्वसनीयता कम भएको छ, घटेको छ। यो घटनाले झन घटेको छ। उहाँहरू त के भन्नुभएको छ भने एउटा संवैधानिक निकायले जो कानुन र विधिमा चल्छ उसले गरेको निर्णयलाई चाहिँ मान्दिन भन्नु कहाँसम्मको यो मूर्खता हो भन्नुभएको छ नि त उहाँहरू त। होइन, मान्दिन भनेर भने हामी त्यसबाट होइन लोकतान्त्रिक विधि प्रक्रियाबाट त्यो निर्णय भएको छैन। त्यो त नागरिकको बोल्ने अधिकार हुन्छ, स्वतन्त्रता छ, संवैधानिक अङ्ग पनि न्यायको लागि हुने न हो। उहाँहरूको केही कागज नपुग्ने, हाम्रो सबै कागज पुग्दा पनि, सबै प्रमाणहरू पुग्दा पनि, बहुमतको सबै कागज पुग्दा पनि उहाँले किन निर्णय गर्नु भएन? के देखिन्छ भने अहिले पनि यो सत्ताको कहीँ न कहीँ प्रभाव देखिन्छ। सत्ताबाट उहाँहरूको प्रभावित निर्णय भएको छ। त्यस कारणले सर्वोच्च अदालतले त्यो फैसला गर्छ नि त। त्यस कारण हामीले सर्वोच्च अदालतमाथि विश्वास छ। हामी अदालतमा जान्छौँ, इन्साफ हुन्छ। अहिले सबै मुद्दाहरू त सर्वोच्चले नै गरेको छ। सबै यो राजनीतिक पार्टीको होइन, दर्तादेखि होइन, त्यो अधिकारकोदेखि लिएर होइन, पुरानो होइन, अधिकारिता प्राप्तिको लागि सबै अदालतमा गएको छ। यो देशमा त लोकतन्त्रको होइन जुन अवस्था छ कमजोर बनाइरहेको छ नि। यस्तै अब संवैधानिक निकायहरूले यसरी गर्दै जाने हो भने, सबै न्यायालयमा परिस्थिति निर्माण गर्ने हो भने यो मुलुक कसरी चल्छ? यो देशमा यस्तो अहिले सङ्कटको स्थिति छ। यसरी संविधानमाथि हमला भएको छ, संसद विघटन गरिएको छ, संविधान खतरामा पुगेको छ। यसलाई एकातिर बचाउनु छ भने पार्टीभित्र लोकतन्त्र त छ नि, पार्टीभित्र आन्तरिक लोकतन्त्र छ। त्यसको सबै अनुभूति गर्ने, सबै निर्णय गर्ने प्रक्रिया अब त हाम्रो त विधान छ। उहाँ त्यो विधान अनुकूल छ कि छैन हेरिदिने न हो। त्यो सबै निर्वाचनहरू गर्न सकेन, मनसा ठिक देखिएन
र यो प्रक्रियाबाट हामीले चित्त बुझेको छैन। जब चित्त नबुझ्दाखेरि हामीले सर्वोच्च अदालतमा जान्छौँ भन्दै अब जानुहुन्छ तपाईँहरू न्यायको लागि सर्वोच्च अदालतमा जान्छौँ। होइन अहिले जुन फैसला भएको छ त्यो फैसलाको आधारमा अब हामीले आफ्नो जुन प्रक्रिया अगाडि बढाएका थियौँ त्यो हाम्रो विधि सम्मत हो, प्रक्रिया सम्मत हो होइन। त्यो प्रक्रियालाई अब यहाँ निर्णय भएन, हामीले अदालतमा दिन्छौँ। हामीले विश्वास छ अदालतबाट यो प्रक्रियाहरू पुरा हुन्छ। अब यो जसपाको कारबाहीतिर आउँ, जस्तो तपाईँहरूले चाहिँ आफूभन्दा सिनियर नेता पहिलो नम्बरको अध्यक्ष महन्त ठाकुरलाई, राजेन्द्र महतो लगायतलाई कारबाही गर्नुभयो। नि कारबाही नै गर्नुपर्ने अवस्था किन आएको र? होइन, यसको अवस्था किन आयो भने हाम्रो पार्टीले पुस 5 गतेको संसद विघटन भइसकेपछि पार्टीको ठहर के भयो भने अब यो प्रतिगमन हो, अलोकतान्त्रिक हो, असंवैधानिक हो, यसलाई पुनर्स्थापना गराउनुपर्छ भने माइनेट भएको। त्यो आधारमा सबभन्दा पहिले जनता समाजवादी पार्टी 5 गते भयो 8 गते सडकमा आयो र आफ्नो सबै क्षेत्रमा आफ्नो विचार विमर्शको लागि होइन कार्यक्रम बनायो र आन्दोलनमा बिस्तारै बिस्तारै सम्पूर्ण देशको नागरिक सबै पोलिटिकल पार्टीहरूले जो अग्रगमनका पक्षहरू सबै आए। त एउटा त माइनेट हामीसँग अहिले पनि छ कि यो प्रतिगमन हो। त्यो प्रतिगमनको बारेमा छलफल गर्नको लागि बारम्बार हामीले बैठक बसाउन उहाँहरूलाई प्रयास गऱ्यौँ र बैठकमा बस्न मान्नु भएन। नम्बर 1 कुरा, कुनै चिज पार्टीको निर्णय छ भने त्यो निर्णयलाई तपाईँले त प्रक्रियागत अगाडि बढाउनुपर्छ नि। प्रतिगमन थियो त्यो कारणहरू खोज्नमा उहाँहरू बैठकमा सहभागी हुनु भएन। त्यसपछि उहाँहरूले यो बिचमा यो सरकारसँग, यो ओली सरकारसँग उहाँहरूको भेटघाट हुन थाल्यो। उहाँहरूले जुन एउटा 2 सदस्यीय कार्यदल बनाउनु भयो त्यो कुनै पार्टीमा निर्णय छैन, कुनै सरकारी हामी त्यति भने यो संवैधानिक छैन, यो पार्टीको निर्णय विपरीत छ, यसलाई स्वीकार गर्न सकिँदैन। तर पनि उहाँहरूले त्यो कुरालाई लिएर सरकारसँग वार्ता उहाँले गर्नुभयो। त्यसपछि एउटा पार्टीको बैठक भयो। ल अब कतै वार्ताको लागि जाने हो भने 5 जना जो प्रमुख व्यक्तिहरू हुनुहुन्छ सँगै जाने कुरा भयो। 1-2 ठाउँमा उहाँहरू जानुभयो, त्यसपछि त्यो प्रक्रिया पनि तोडियो। उहाँहरूले जुन प्रक्रियाबाट 2 जना जाने कुरा गर्ने, सारा चिज त्यहाँबाट गर्ने होइन। यो माग मुद्दाको लागि उहाँहरूले जसरी बनाउनु भयो होइन, माग मुद्दा बनाउनु भयो, त्यो माग मुद्दा हुन्छ हुँदैन आफ्नो ठाउँमा थियो। तर पार्टीको निर्णयको लागि र हाम्रो पार्टीको सबै नेता कार्यकर्ताको चाहना के थियो भने पार्टीभित्रै छलफल गरेर कुनै काम अगाडि बढाउँ। हामीले धेरै प्रयास गऱ्यौँ र जेष्ठ 8 गतेको होइन 8 गतेको हामीले अब त्यो कुरालाई चाहिँ बैठकको एउटा सहमति भयो। हामीले छलफल गऱ्यौँ र के गर्यौँ भने दुईटै अध्यक्षको एउटा सहमति गरेर एउटा बैठक बोलाउँ, त्यहाँबाट छलफल टुङ्गो गरौँ। त्यो निर्णय 8 बुन्दाको मसी नसुक्दै 2 घन्टापछि उहाँहरूले एउटा दलको दर्ता गराउनु भयो, संसदीय दलको। अब यो परिस्थितिले के बुझिन्छ भने र भोलिपल्ट उहाँले बैठक स्थगित गराउनु भयो। त्यो संसदीय दलको बारेमा पनि असहमति रह्यो। बस के भने त्यो विधि विधान सम्मत छैन, किनकि संयुक्त रूपमा 2 दल मिलेको विधान छैन। 1 दोस्रो त्यसलाई बनाउने कुरा थियो, 2 जना सदस्य त्यसले कामै गर्न सकेन। विधान बनिसकेपछि कार्यकारिणीबाट पार्टीको सेन्ट्रल कमिटी अनुमोदन गराएर त्यो प्रक्रियागत जाँदा हुन्थ्यो। तर उहाँहरूले संसदीय दलको कुन छदमभेसीमा गर्नुभयो भने अरूको उपस्थितिमा, अरूको समायोजनमा, अरूको सौजन्यमा उहाँहरूले रिसोर्टमा बस्नुहुन्छ, राति बसेर छलफल गर्नुहुन्छ, त्यहाँ एउटा माइनेट गराइन्छ र त्यहाँबाट एउटा संसदीय दलको नेता घोषिन्छ। यो त प्राकृतिक चिज हो। त्यो त तपाईँहरूले कारबाही गर्नुभयो, त्यहाँ 72 घन्टे स्पष्टीकरण सोध्नुभयो, त्यसपछि 24 घन्टे सोध्नुभयो, त्यसपछि पार्टीबाट निकालेपछि नै त्यो स्थिति बनेको हो। होइन, त्यो हेरेन, यो निकाल्नुभन्दा पहिले नै हो। यो जुन हामीले गऱ्यौँ 8 गतेको बैठकपछि उहाँहरूले अनुपस्थित भइसकेपछि त्यसपछि उहाँले दल दर्ता गराउनु भयो। त्यसपछि यो प्रक्रियाको लागि फेरि हामीले बसेर छलफल गर्नको लागि बैठक बसायौँ। त्यहाँ के निर्णय भएको छ, 8 बुन्दामा निर्णय भएको छ, सहमतिको सरकार, ओली सरकारलाई समर्थन नगर्ने, आफ्नै नेतृत्वमा आफ्नै नेतृत्वमा सरकारको पहल गर्ने, आफ्नै माग मुद्दाको लागि जनता समाजवादीको सुनौलो अवसर थियो। त्यो सुनौलो अवसर राष्ट्रको लागि पनि, पार्टीको लागि पनि, नेपालमा जति पनि हाम्रो माग मुद्दा संविधान संशोधन लेखेर नागरिकतादेखि सबै मुद्दाको समाधान हुने अहिले अवस्था थियो। राष्ट्रको एकतालाई, राष्ट्रको होइन मुद्दालाई, देशलाई व्यवस्थित एउटा राजनीतिक स्थिरतातिर लान सक्ने अवस्था थियो। त्यसबाट उहाँहरूको कारणले यो देश यसरी भर्खालोमा गएको छ, देश चाहिँ चुकेको छ। उहाँहरू आफ्नो निजी स्वार्थको लागि, आफ्नो लोभ लालचको कारण अहिले देशको यो अवस्था निर्माण भएको छ। मलाई के लाग्छ भने अहिलेको जुन यो
संसदको विघटन गर्ने काममा यी नेता यी मान्छेहरू यी व्यक्तिहरूको प्रमुख भूमिका रह्यो। केपी ओलीले गर्न सक्ने अवस्था थिएन, किनकि यत्रो आन्दोलनबाट संविधानको उपलब्धि रक्षा गर्ने हाम्रो पार्टीको निर्णय छ, हाम्रो विधानमा लेखिएको छ, हाम्रो घोषणापत्रमा लेखिएको छ। उपलब्धिलाई रक्षा गर्दै थप समस्याहरूलाई, थप अधिकारको लागि हामीले संविधान सभाबाट संशोधन गर्ने भन्ने हाम्रो स्पष्ट लाइन छ। त्यसको विपरीत उहाँहरूले के कारण पर्यो, के कारण भयो उहाँहरूले यसरी संसद विघटन गर्नेमा जुन प्रकारको उहाँहरूको भूमिका देखियो, जुन प्रकारको के भूमिका देखियो भने उहाँहरूलाई खास गरी अध्यक्षलाई 32 जना सांसद हामीसँग छ भनेर उहाँलाई कसले अधिकार दियो? ठिक छ, उहाँहरूसँग 20 जना छ, हामी 12 जना छैनौँ। उहाँ त 20 जना बसेर उहाँहरू दल मतलब अप्राकृतिक होइन अनुचित प्रकारले उहाँले जुन प्रकारको गठन गर्नुभयो, तर हामीले 12 जना त यता दियौँ, उहाँहरूले फेरि हामीमाथि कारबाही गर्ने के अधिकार उहाँले प्रयोग गर्नुभयो? कुनै विधानमा उहाँको अधिकार केटोको हुनुपर्छ? 1 नम्बरको अध्यक्षले यो गर्न पाउने त्यो पनि छैन। त्यसको लागि होइन नियमावली बन्ने कुरा थियो, अधिकारको बाटफाटको कुरा त हुनै सक्छ। तर उहाँहरू त के भन्नुभएको छ भने हामीलाई यो संविधान घोषणा गर्ने क्रममा मधेस केन्द्रित दल त्यति बेलाका दललाई काङ्ग्रेस, माओवादी, एमाले तीनटै दलले ताकी टाउकोमा हानेका हुन्। यिनीहरू प्रतिगमनकारी नै हुन्। त्यसकारण जुनसुकै प्रतिगमनकारी भने एउटालाई हामीले समाउनै पर्थ्यो। हामीले केपी ओलीलाई समायौँ माग मुद्दाको लागि, हामीले के गल्ती गऱ्यौँ भन्नुहुन्छ? बडा मतलब लाग्छ भने हामीले केपी ओली सरकारको 2/3 बहुमत आयो हेर्नुहोस्, ठिक छ, हामीले समर्थन गऱ्यौँ मुद्दाको लागि। 1 वर्ष त हामीले समर्थन दियौँ। दोस्रो त्यति बेलाको समाजवादी होइन सरकार, उहाँ 2 बुन्दे समझौता गरेर उहाँ पनि होइन त्यो मुद्दाको केही सम्बोधन गर्न सकेन। इभन लाएको प्रतिवेदन सरकारको प्रमुखले त संसदमा अध्ययन गरेर हामी यो सार्वजनिक गर्छौँ भन्ने कुरा त हुन सकेन। भन्दाखेरि यी सबै सवालहरू जुन छ नि, हामी त त्यसबाट होइन सबै समर्थन वापस गरिसकेपछि त्यो प्रक्रियालाई पुरा गर्नको लागि संसद विघटन गरेर संसदलाई विघटन गरेर त्यो माग पुरा हुन्छ भने यो त मधेसी जनताको र आदिवासी जनजातिको आँखमा धुलो झोक्नु न हो लाग्दैन। किनकि उहाँहरूकै कारणले यी 15 जना 20 जना सांसदहरू एक ठाउँमा हामी बसिदिएको भए यो मुलुकमा यो संसद विघटन हुने थिएन। प्रमुख यी 20 जनाको कारणले यो देशमा संसद विघटन भएको छ। त्यसकारण यो यस्तो गम्भीर विषयमा पनि स्पष्टीकरण सोद्धाखेरि जवाब नदिने, संसद विघटन गराउने, संसद भनेको त जनताको सार्वभौम संस्था हो, सार्वभौम संस्था हो। नेपालमा जति पनि घटनाहरू घटेका छन् सबै संसदमाथि प्रहार गरेको छ। चाहे त्यो ज्ञानेन्द्रको पालामा होस्, चाहे त्यो महेन्द्रको पालामा होस्, चाहे त्यो त्रिभुवनको पालामा होस्, सधैँदेखि हिँडेको संसदलाई चाहिँ त्यो जुन लोकतान्त्रिक थलो हो, जनताको आवाजको थलो हो, त्यसले नै हत्या गर्ने काम गरेको छ। र त्यो हत्याको सबभन्दा बढी जिम्मेवार भनेको यी 20 जना सांसद हुन् जसको कारणले यो संसद विघटन भएको छ। यो संसद विघटन महन्त ठाकुर र राजेन्द्र महतो पक्षका सांसद उनीहरूले नै गराए त्यसो होइन, उहाँहरू साथ दिनु भयो नि होइन, उहाँहरूको सुन्नु, उहाँहरूको त्यो एमालेको बहुमत सांसदले त गरेको छैन नि। 1 जना एमालेको सांसदहरू त अहिले पनि यो प्रतिगामी हो, यो असंवैधानिक हो भने त्यहाँ त अब 44 जना थिए, 44 जना 38 जना आए। अहिले त कमसेकम उहाँहरूको 26 जनाले त यो कुरा त भनिरहेको छ नि त, अहिले उसको विरोधमा त लडिरहेको छ नि। अनि उहाँहरू त त्यसको साथ दिनुभयो। साथ नदिएको भए त केपी ओलीको एक्लै हिम्मत हुँदैन थियो। उहाँहरूको हिम्मतको कारणले चाहिँ विघटन भएको छ। सबभन्दा बढी जिम्मेवार उहाँ हो। यो संसदलाई हत्या गराउने, संसदलाई होइन यो ठाउँमा पुर्याउने, जनताको अधिकार र मौलिक अधिकारलाई हनन गर्ने अनि जनतन्त्रलाई समाप्त पार्ने प्रमुख होइन भूमिका उहाँहरूको देखिन्छ। त्यसमा उहाँहरू सबभन्दा बढी जिम्मेवार हो। त्यसकारण हामी त्यसै कारणले यी सबै कुराहरू घटनास्थितिकर्तालाई हामीले स्पष्टीकरण सोध्यौँ। उहाँहरूले चाहिँ प्रयास गऱ्यौँ सम्झौताको लागि पनि लचकता पनि, तर उहाँहरूले कतै पनि होइन त्यो कुरालाई सुनवाई गरेन। उहाँहरू एक सूत्रीय एक पक्षीय ढङ्गले होइन सरकारसँग टाँसेर यो देशको मुलुकको अवस्था यहाँसम्म ल्याउने कामहरू र उसको विरुद्धमा होइन, उसैको विरुद्धमा अहिले हाम्रो आन्दोलन पनि छ, उसैको विरुद्धमा हामीले सर्वोच्चमा गएका छौँ। भन्नाले यो स्थिति छ। यो अवस्थामा पनि त्यो पार्टीको नेता, पार्टीको होइन केही लायकको मान्छे छ, देशलाई यो ठाउँमा पुर्याउने अवस्था निर्माण गर्यो त कसरी हामीले स्पष्टीकरण सोध्दै कारवाही नगर्ने? र त्यहाँ एउटा अरू पनि निर्णय हामीले गऱ्यौँ, जो मन्त्रीमा जानुहुन्छ उहाँहरूलाई स्वतः साधारण सभा निष्कासन हुन्छ भने त्यसको पनि प्रक्रिया हामीले अगाडि बढायौँ। त कसरी यो पार्टीको मूल्य मान्यता, यो पार्टी भनेको त एउटा अझै कारबाहीको श्रृङ्खला अझै चल्छ कि रोकेला हो? होइन पठाइसक्यो होइन। त्यसपछि अब
हामी हेर्छौँ, यो प्रक्रियालाई हेर्छौँ, अब अदालतमा जान्छौँ, अदालतको प्रक्रियाबाट के हुन्छ। हाम्रो प्रक्रिया भनेको विधान सम्मत हो, कानुन सम्मत हो। यो प्रक्रियालाई चाहिँ लागू हुन्छ, गर्नुपर्ने पर्छ। अब सर्वोच्च अदालतको फैसलासम्म हामी पर्खिन्छौँ र यो प्रक्रिया अगाडि बढ्दै रहन्छ। अहिलेसम्म यतिसम्म हाम्रो हो। हाम्रो चाहना भनेको यो देशको उत्पीडन विभेदमा परेका समुदायहरू, आदिवासी जनजाति, थारू, मधेस सबै आन्दोलनको होइन एउटा सङ्गालो थियो र वैकल्पिक शक्ति निर्माण गर्नको लागि एउटा सही ढङ्गले हामीले जाने जुन तयारी थियो, त्यो तयारीलाई उहाँहरूले बिचैमा होइन भत्काइदिनु भयो। देशको होइन यस्तो अवस्थामा होइन संसदलाई होइन गर्ने उहाँहरू त्यो जस्तो अब जसपाले उठाएका अधिकांश माग र मुद्दाहरू केपी ओलीले सम्बोधन गरिदिनु भएको छ, केही मुद्दाहरू बाँकी छन्। यसरी तपाईँले विरोध गर्दा त तपाईँको जसपाले उठाएकै मागको विपक्षमा गए जस्तो भएन र? यस्तो छ कि उहाँहरूले उठाउनु भयो मुद्दा, ठिक छ, हामीले त्यति बेला पनि उठाउँदै आएको मुद्दा हो। अहिले जुन व्यक्तिहरू केही छुटेको छन्, केहीले जेलमा छन्, अदालतले फैसला गरिसकेपछि सरकारको निर्णयले मान्छे छुट्दैन। नम्बर 1 अहिले पनि छ। केही मान्छेहरू जो होइन पुलिसले समात्ने छोड्ने काम भयो, त्यस्ता व्यक्तिहरू साथी छुट्नु भएको छ, ठिकै छ। त्यसपछि बताउनुहोस् कुन मुद्दा? रेशम चौधरीको मुद्दाको बारेमा 6 बुन्दे होइन थारूसँग सङ्घर्ष समितिसँग उ गर्छ, आन्दोलन बस्छ भने नाटकीय ढङ्गले गृहमन्त्रीलाई त्यहाँ पठाइन्छ, त्यहाँ एउटा सहमतिको वातावरणको आश्वासन पाइन्छ, त्यसपछि 6 बुन्दे गर्छ। भोलिपल्ट एमालेको आधिकारिक प्रेस विकृति आउँछ भने यो खबरदारी यो गर्न मिल्दैन, यो कानुन सम्बद्ध देश हो, कानुन चल्नुपर्छ भने त्यसले खण्डन गरिएको हो। दोस्रो नागरिकताको कुरा, नागरिकताको कुरा भने त यो त झुटो हो नि त। यो त उहाँहरूलाई सत्तामा लानको लागि केपी ओलीको एउटा होइन झुटो कसरी किन भएन भने त्यो जुन नागरिकता हो त्यो त संविधानमा लेखिएको हो नि। संविधानमा लेखेका कुराहरू के थियो भने मतलब 2073सम्म नेपालमा जन्मेका सबै नागरिक पाउने, जन्मसिद्धको छोराहरूले वंशजको नागरिकता पाउने, त्यहाँ जुन लेख्यो त्यही कुराहरू आएको हो। सबै कुराहरू त आएन, अङ्गीकृतको कुराहरू आएन, तर त्यहाँ के लेख्छ कानुन बनाएर छ। अध्यादेश पर यस्तो संवेदनशील विषयमा अध्यादेश पर यसरी वितरण गर्न त मिल्दैन। अनि सर्वोच्चको फैसला भयो, सर्वोच्चले के भने कानुन बनाएर नागरिकता देऊ। अहिले पनि जुन व्यक्तिलाई नागरिकता प्राप्त भएको छ भने यही सर्वोच्च अदालतबाट कतिजनाको नजिर छ, संविधानमा लेखिएको कुराहरू त्यो व्याख्या गरेर त्यो सर्वोच्चको फैसलाबाट कति मान्छेले नागरिकता पाएको छ, यो पनि नजिर छ। त्यस कारणले यो जुन प्रकारको यो सरकारले जुन रवैया अपनायो, जुन प्रकारको अवस्था निर्माण गर्यो र हाम्रो जाने व्यक्तिहरूको के थियो भने जसरी पनि त्यहाँ भड्याङ पारेर पुग्ने होइन। आज त्यो नागरिकताको पनि मुद्दा समाधान भएन, रेशम चौधरीको छुट्ने स्थिति छैन भन्दाखेरि के मुद्दाको समस्या समाधान हो? संविधान संशोधनको लागि कस्तो जग्गा चाहिन्छ? 2 जना कार्यदल बनाएर अहिले यो संविधान संशोधन हुन्छ। संविधान संशोधनको लागि त अवसर के थियो भने मुद्दाले सम्बोधन गर्नको लागि राजपा एक ठाउँमा बसेर 32 जनाको सङ्ख्याले हामीले सबै नेपालको सबै राजनीतिक पार्टीहरू छन्। त्यति बेला पनि काङ्ग्रेस माओवादीले संशोधनमा मतदान हाले, एमाले हालेन। प्रमुख त एमाले नै हो, जसको कारणले यो समस्या हो। एमाले पनि ल्याएर ल यो पहिले यो मागहरू सम्बोधन गर, त्यसपछि हामीले समर्थन गर्ने हो। तर समर्थन कस्तो गर्यो भने न्युट्रल बस्दिने। न्युट्रल बस्दाखेरि के हुन्छ भने यो सरकारको त भनाइ के थियो भने तपाईँहरू हामीलाई मद्दत गर्नुहुन्छ भने गर्नुहोस्, भएन कसैलाई नगर्नुहोस् भन्दाखेरि त बिचमा बस्ने कुनै राजनीतिक दल हुन्छ, कुनै व्यक्ति हुन्छ, पक्षमा विपक्षमा उभिनु पर्ने, त्यो विपक्षमा पनि उभिएन, उहाँहरू बस्दिनु भयो भन्दाखेरि यसबाट के देखिन्छ सबै कुराहरूको चाँजो कहाँ पुग्छ भने कहाँबाट देखिन्छ भने एकचोटि अध्यादेश आएको थियो ओलीजीले अध्यादेश त्यसै ल्याएको होइन। ओलीजीलाई यो सरकारको प्रमुखलाई प्रधानमन्त्रीजीलाई उहाँहरूको केही व्यक्तिहरू भनेर नि त्यो अध्यादेश ल्याएको, त्यो ल्याएकै हो। त्यसमा विभिन्न परिस्थिति निर्माण भयो, एमालेबाट ठुलो विरोध भयो, काङ्ग्रेसबाट पनि ठुलो विरोध भयो, हामीले पनि विरोध गऱ्यौँ, उहाँहरूको त्यो हुन सकेन र त्यसै कारणले हाम्रो पार्टी एकता पनि भयो। त्यही कारणले हाम्रो रातारात पार्टी पनि होइन अध्यादेश अनि त्यहीमध्ये दल अध्यादेश जुन ल्यायो त्यसै कारणले हाम्रो एकता पनि भयो। एकताको कुरा त पहिलेदेखि चल्दै थियो 9 महिनादेखि, तर के भने अब चाँडै एकता गरिहाल्यो भने हामी बस्यौँ, एकताको घोषणा भयो, एकता पनि भयो। र त्यो अहिलेको जुन इस्यु थियो, जुन लागेको थियो त्यति बेला, ती व्यक्तिहरू अहिले पनि यो पार्टीलाई नाटकीय ढङ्गले एकता गर्ने, फेरि नाटकीय ढङ्गले यो पार्टीलाई विभाजन गरेर जहाँ थियो त्यहाँ उहाँहरू पुग्नुभयो। अब त्यसो यो अर्को क्वेसन, जस्तो तपाईँहरूको त्यसो भए केपी शर्मा ओलीले
जसपाका माग मुद्दाहरू केही पनि गर्नुभएको छैन त्यसो केही गरेको छैन। माग मुद्दा त हाम्रो प्रमुख मुद्दा भने जहाँ छ यथास्थानमै छ, यथास्थानमा छ। उहाँहरू भर्याङ मात्रै भन्नुभयो होइन, अरू मुद्दा भने एउटा चाहिँ जुन 120 जनाको जुन छुटेको छ त्यसमा केही मान्छेहरू छुटे होइन, केही मान्छेहरू अहिले पनि जेलमा छन्। त्यो त अदालतबाट चिठी नगइकन जेलर छोड्छ भन्दा यी सवालहरू त्यहाँ पनि अहिले प्रमुख मुद्दाहरूमा जो साथीहरू छन् जेलमा छन् त्यो छुट्नेवाली अवस्था छैन। किनकि त्यहाँ सरकारवादी केसको एउटा परिस्थिति हुन्छ। व्यक्तिले निवेदन दिइसकेपछि व्यक्तिको आधारमा मुद्दा अदालतमा चलिसकेपछि सर्वोच्च अदालतकै नजिक छ फैसला छ भने सर्वोच्च अदालतले गरेको फैसलालाई सरकारले त्यसलाई मनामिजर गर्न मिल्दैन भने त भनेकै हो नि त। त जस्तो तपाईँहरूकै कारणले गर्दा त अलि धेरै कचिङ्गल पनि भयो है, पार्टी पनि विभाजनतिर जाने, 2 नम्बर प्रदेशको पनि अब त्यहाँ अस्वाभाविक रूपमा त्यहाँ गठबन्धन भयो, त्यहाँ समस्या निम्तियो, धेरै समस्याहरू निम्तिने भयो होइन त। होइन, समस्याले कारबाही गरे हुनाले समस्या त यहाँबाट उत्पन्न भएको छ। हामीले केही व्यक्तिलाई कारबाही गरेर हटायो, सबैलाई त छैन नि। र अहिले पनि के लाग्छ भने मूल पार्टी भनेको जनता समाजवादी पार्टी हो। तलसम्म समायोजन भइसकेपछि केही बाँकी छ। आम जनता भनेको देशको हिमाल पहाड तराई। यो पार्टी भनेको सामान्य एकता होइन, यो ऐतिहासिक एकता हो कि नेपालको इतिहासमा 240 वर्षको इतिहासमा मधेसी हिमाल र पहाडसँग जोड्ने एउटा ठुलो अवसर प्राप्त भएको छ। हिजोसम्म एउटा यस्तो अवस्था थियो कि पहाडी मधेसीको बीच लडाइँ हुन्थ्यो, एक अर्को प्रति स्नेह थिएन, एक अर्को प्रति घृणा फैलाउने काम हुन्थ्यो। अहिले एउटा प्रेम, एउटा सद्भाव कायम गर्ने कुरा भएको छ। यो पार्टीको मूल महत्त्वपूर्ण भूमिका यो हो। त्यसकारणले हामीले यो जनता समाजवादी पार्टी आज हिमालको जनताले पनि यो पार्टीको विचार ठिक छ, हामी काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, हामी एउटा समाजवादी पार्टी हौँ, समाजवादी विचारधारा बोकेका हौँ, समृद्ध समाजवादी हाम्रो लक्ष्य हो। त्यसकारण दुईटै पार्टीभन्दा हामी फरक छौँ। त्यसकारण नयाँ विचारको, किन सबै आन्दोलनबाट होइन खाडिएका नेताहरू यस पार्टीमा छन्। त्यसकारण यो पार्टीको राम्रो, यो त झन् पार्टी राम्रो हुने भन्दा पनि त्यो त भत्किँदै पो गयो त, कसरी आकर्षित होला? होइन न, भाका पनि छोडेर गयो। होइन न, सुन्नु न, भत्किने त यसरी नै हुन्छ कि केही व्यक्तिहरू अब विभिन्न चरणमा त्यस्तो त व्यक्ति निस्केको छ नि। विगतमा धेरै आन्दोलनहरू भए, मधेसका आन्दोलन, धेरै वेदान्तहरू जन्म लिए होइन, धेरै मधेसको होइन आन्दोलनबाट, मधेसको नामबाट धेरै कसैले फल प्राप्त गरे, कसैले गर्न सकेन, आफ्नो ठाउँमा कसैले इमान्दारी त्याग देखाए। यत्रो देशको शहीद मधेसहरू भएको छ, यत्रो होइन मान्छेको होइन आन्दोलनमा सहभागिता छ। त्यो सबै आन्दोलनलाई ध्वस्त पार्ने त काम उहाँहरूले गर्नुभयो नि। के कारणले गर्यो? मलाई त उहाँहरूको आफ्नो जुन देशको इतिहास थियो, जुन उहाँको पनि लगानी थियो, त्यो सबै उहाँहरू समाप्त गर्नुभयो नि। यो संसद विघटन गराएर जनताको जनअधिकारलाई हनन गर्ने काम गर्नुभयो भन्दाखेरि सबैतिर उहाँहरूको जुन छ, मलाई चाहिँ संसद पुनः स्थापना हुन्छ, उहाँहरू जो जानुभएको छ उहाँहरूको मलाई चाहिँ भोलि जनताले मूल्याङ्कन गर्नेछ। जस्तो अब तपाईँहरूको यहाँ के भन्ने गरिन्छ भने अलि हामीलाई अलग गरेर प्रचण्ड नेतृत्वको माओवादी र माधव नेतृत्वको एमालेसँग तालमेल अथवा एकता गर्ने लाइनमा हुनुहुन्छ उहाँहरू भन्ने गर्छन्, के त्यो कुरा सत्य हो? होइन, त्यो छैन। यसमा के छ भने यो नेपालमा यो अहिले विघटनले नेपालमा एउटा नयाँ विषयवस्तु दिएको छ। जस्तो कि अहिले 5 जना देशको पूर्व प्रधानमन्त्रीहरूले एउटा स्टेटमेन्ट जारी गर्नु भनेको यो नेपालको राजनीतिको लागि र नेपालको हितको लागि, नेपालको एकताको लागि एउटा राम्रो शुभ सङ्केत हो। यसलाई एकदम सकारात्मक रूपमा होइन नेपाली जनताले ग्रहण गरेको छ जस्तो मलाई लाग्छ। दोस्रो कुरा के हो, नेपालमा अब बहुमतको, यति ठुलो बहुमतको सरकार बन्ने कहीँ सम्भावना छैन। त्यति बेला पनि या त 2015 सालमा, त्यसपछि यो 78 यो सरकार बनेको 3 वर्ष नभयो, 74मा अवसर एउटा प्राप्त भयो। त्यसको मूल कारण के हो भने माओवादी र एमालेको एकताको कारणले, चुनावी तालमेलको कारणले पार्टी एकता गर्ने सवालमा यत्रो बहुमत आयो। अब नेपालमा कुनै पार्टीको बहुमत आउने स्थिति छैन। त्यसकारण अहिले के हो भने जस्तो अब एउटा एलायन्स बनाउने, जस्तो इन्डियामा छ नि युपिएहरू, यस्तो एउटा एलायन्स बनाउने होइन, वामपन्थी डेमोक्रेटिक एलायन्स बनाउने, यसलाई नेपालको राजनीतिक स्थिरताको लागि होइन लामो समयसम्म यसलाई लिएर जानुपर्छ भने यो गठबन्धनको एउटा उद्देश्य रहेको छ। त्यसकारणले यो गठबन्धन बनिसकेपछि अब मलाई लाग्छ कि यो संसद पुनः स्थापना भइसकेपछि यो गठबन्धन एउटा मूर्त रूपमा निर्वाचनदेखि नेपालको राजनीति सेवा जानेछ। त्यसकारणले मलाई के लाग्छ भने मोर्चाबन्दी जस्तो होइन, मोर्चाबन्दी त के भन्छ, लुज अर्गनाइजेसन हुन्छ, यो त्यस्तो मोर्चाबन्दी हुँदैन।
मोर्चा त अहिले बन्यो, एउटा आन्दोलन सक्यो, त्यसपछि खतम। यो लामो समय जान्छ। जस्तो एउटा सरकार बनाउनको लागि साझा उद्देश्य हुन्छ, सारा एउटा सहमतिको हुन्छ, यस्तो प्रकारको चाहिँ एउटा त्यो सबै पार्टीले छलफल गरेर बनाउने कुरा भएको छ। त्यसकारण नेपालमा यी शक्तिहरू नेपालको पोलिटिकल पार्टी हो। त्यसकारण अहिले कुनै पार्टीसँग हाम्रो तालमेल हुन्छ, मोर्चाबन्दी हुन्छ, पार्टी एकता गर्ने कुरा छैन। किनकि हामी अहिले एउटा महाधिवेशन सकिएपछि हाम्रो विचार सिद्धान्त एउटा परिपक्व भइसकेपछि त्यो अवसर समय अहिले धेरै टाढा छ। त्यसैले त्यस्तो सम्भावना अहिले जस्तो जसपामा राप्रपादेखि काङ्ग्रेस पृष्ठभूमिदेखि कम्युनिस्ट पृष्ठभूमि थियो, पछि कालान्तरमा चाहिँ दुधतिर पानीतिर गयो है। यो भनेको अलिकति कम्युनिस्टको एकातिर हुनुभयो तपाईँहरू, अलिक डेमोक्रेटिक एकातिर भएर दुधतिर पानीतिर गयो है अहिले। होइन, त्यस्तो छैन। यहाँ पनि अब धेरै साथीहरू होइन विभिन्न विचारको हो। र यो मुद्दाको विचार बोकेको हेर्नुहोस्, यो मुद्दा आधारित हो होइन। यो काङ्ग्रेस पनि होइन, मैले अघि पनि कम्युनिस्ट पनि होइन। यो नयाँ एउटा मुद्दालाई सम्बोधन गर्ने, यो पहिचान र अधिकारको लागि, र यो देशमा जुन उत्पीडन छ, विभेद छ, जुन संविधान सभामा संविधान त्यसलाई संविधान सम्बोधन गर्नको लागि यो पार्टी निर्माण भएको छ। त्यसकारण यहाँ काङ्ग्रेस कम्युनिस्टभन्दा कुनै मन लाग्छ किन केही व्यक्ति थिए गए, त्यस्तो धेरै काङ्ग्रेसका व्यक्तिहरूले पनि छन्, कम्युनिस्टका व्यक्तिहरू छन्, धेरै सद्भावना पार्टीको व्यक्तिहरू छन्, आरपिपीका व्यक्तिहरू छन्। यहाँ घाँस काट्नीमा छ, पृष्ठभूमि त्यसरी छ नि त। सद्भावना पार्टीको पनि धेरै पृष्ठ 32 वर्षसम्म होइन काङ्ग्रेस सद्भावना पार्टीमा रहेका नवल किशोर शाहजी अहिले जो मन्त्री हुनुहुन्छ, यही पार्टीको कार्यकारिणीमा हुनुहुन्छ। यही पार्टीसँग जनता समाजवादीसँग छ। यो सबैको सङ्गालो हो, हिमाल पहाड तराई मधेसको सबैको सङ्गालो यो पार्टी हो। त्यसकारण यसलाई कुनै अर्को अलिकति व्यक्तिगत सोधौँ जस्तो लाग्यो। जस्तो तपाईँ तत्कालीन राजापामा हुनुहुन्थ्यो, अहिले त्यहीँ भइदिएको भए फ्याट्टै मन्त्री हुनुहुन्थ्यो, अनि यो क्याम्पै चेन्ज गरिदिनु हो किन? होइन, मैले अघि जुन कुराहरू राखेँ कि यो देशको लोकतन्त्रको लागि संविधान हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। सँगै लोकतान्त्रिक गणतन्त्र जो उपलब्धि छ, समावेशी समानुपाती धर्मनिरपेक्षता, यो संविधानलाई बचाउन हाम्रो मूल कर्तव्य हो। मन्त्री खानको लागि त मान्छे जन्मले के होइन नि, राजनीति गर्नको लागि हो भने कहिले न कहिले त अवसर मान्छेले मिल्छ र सबैले अवसर प्राप्त गरे। कसैको मनमा लाग्यो होला कि होइन मैले कतिपल्ट खाएँ के गरेँ भने उहाँहरूको होला। तर अहिले मुलुकलाई यो अवस्थामा उपलब्धिलाई समाप्त गरेर हत्या गरेर 3 वर्षको होइन यो सँगै लोकतान्त्रिक गणतन्त्र जो अहिले नाबालक अवस्थामा छ त्यसलाई यसरी हत्या गरेर जान्छ भने त्यो त हत्याराको रूपमा प्रमाणित हुन्छ। यसरी गर्न मिल्छ? खास गरी हाम्रो यो जो गएको छ नि उहाँहरूले त यसरी गर्नुभएको छ नि। त्यसकारण हामीले कुनै कसैको क्याम्पै थिएन। राष्ट्रिय जनता पार्टी निर्माण गर्ने बेलामा पनि हामीले त्यहाँ निर्माण गऱ्यौँ इक्वलिटीको आधारमा, बराबरीको आधारमा, होइन समानताको आधारमा सबै बराबर थियौँ। र त्यहाँ कोही थिएन, सबै एक अर्कोको संयोजक थिए, सबै एक अर्को नेता थिए होइन। त्यसकारणले एउटा विचार र सिद्धान्तमा एकता गऱ्यौँ। त्यो एकताको होइन सूत्रधारमा मेरो भूमिका रह्यो। मैले त्यति बेलादेखि एकता गर्नुपर्छ। मैले त्यहाँ त्यो राजपामा पनि होइन त्यो गर्दै आयौँ। त्यो राति पनि हामीले 4 जना यताबाट गऱ्यौँ। त्यति बेला पनि 2 जना उहाँहरूले गर्नु भएन, एकतैकै विरोधमा हुनुहुन्थ्यो। भन्दाखेरि यसरी एकता गरिसकेपछि र सबभन्दा महत्त्वपूर्ण हिमाल पहाड तराईलाई जोड्नै पर्ने हो कि यो देशको स्वाधीनता, देशको एकताको लागि, र जसको परिणाम के देख्यो भने मधेसीहरूमाथि जति ठुलो होइन, जति ठुलो आरोप प्रत्यारोप थियो भने यो कालापानीको घटनाले त्यसमा हामीले मतदान गरिसकेपछि यो देशको राष्ट्रवादी शक्ति पार्टी भनेको त विश्वास गर्यो नेपाली जनतालाई। भन्दाखेरि यसरी हामीले यो पार्टी निर्माण गऱ्यौँ। यो निर्माणमा सबैहरूको साझा योगदान रह्यो। तर उहाँहरूले निजी स्वार्थको लागि, निजी लाभको लागि उहाँहरूले यसरी यो मुलुकलाई यहाँसम्म बर्बादी गर्ने भयो। बर्बादीको मूल स्रोत उहाँहरू हुनुहुन्छ भन्दाखेरि मलाई लाग्छ। त्यसकारणले कुनै क्याम्प चेन्ज गरिएको छैन। जनता समाजवादी पार्टीमा छौँ, निर्माण गऱ्यौँ, यसलाई निभाउनुपर्छ भने हाम्रो धर्म जिम्मेवारी हो। यसरी हामीले गलत बाटोमा जाने साथीलाई हामीले कारबाही गऱ्यौँ। त्यसकारणले कुनै क्याम्प चेन्ज गरिएको छैन। मन्त्री खानको लागि होइन, मुलुकमा होइन जनतालाई सेवा गर्नको लागि, जनतालाई अधिकार दिलाउनु, अधिकारविहीन जनतालाई होइन सम्पन्न बनाउनको लागि, समृद्धिको लागि, शान्तिको लागि नै मिसन हो। यो काम हामीले गर्नुपर्छ। मैले त एमालेको सांसदबाट राजीनामा दिएर आएको। मलाई सांसद बन्ने, मन्त्री बन्ने रहर थियो त एमाले पार्टी सबभन्दा ठुलो पार्टी थियो। तर मैले एउटा मुद्दाको आधारमा आएँ। मुद्दाको आधारमा हेर्ने नेपाली जनतालाई अधिकार पाउनुपर्छ। देश सबैको हो भने साझा हो। अहिले भौगोलिक भएको छ, आन्तरिक उपनिवेश छ, देश होइन एउटा भौगोलिक एकीकरण भयो। भावनात्मक एकताको लागि होइन यो प्रदेशको बारेमा जुन कुराहरू आएको छ, 10 प्रदेशको कुरा हो। अहिले यति प्रदेशमा हामीले एउटा सहमति गरेर यो संविधानलाई कार्यान्वयन पनि गर्दै जाउँ, यसलाई संशोधन पनि गर्दै जाउँ। त्यो मुद्दाको लिएर हामी जनताबाट मत मागेर आएको छौँ, त्यसलाई त निभाउनुपर्छ। मानुस जनताले हामीले 5 वर्ष भोट दिएको छ।
अब हामीले 3 वर्ष नै संसदलाई हत्या गरेर उसको सबै जिम्मेवारी लिएर जनतामा भोट माग्न जाँदाखेरि जनताले के भन्? एक, जनताले भन्ला हामीले त 5 वर्षको भोट दियौँ, तपाईँहरूले किन 3 वर्ष आउनु? केही जवाब हुँदैन। एक। दोस्रो, 6 महिनापछि चुनाव हुन सकेन भने यो संविधान समाप्त हुन्छ। जुन हाम्रो यो सरकारको प्रमुखको होइन, जुन सुरुदेखि संहिता यो देशको लागि छँदै छैन, नागरिकता दिनको लागि यो केही बोर्डरबाट आएको चक्लेट हो भन्ने होइन प्रमुखहरू, त्योसँग उहाँहरूले दोस्ती गर्नु त परिणाम त त्यस्तै आउँछ होइन। उहाँहरूको जो कलङ्क छ इतिहासमा होइन, जुन घटना घटेको छ त नेपाली जनताले भोलि इतिहासमा उहाँहरूको त मलाई लाग्छ कलङ्कै हुन्छ। अब अन्तिममा जस्तो अब भारतीय बुद्धिजीवी र त्यहाँका सांसदहरूले पनि भनिरहेका छन् कि केपी ओली सरकारलाई हाम्रो समर्थन छ भनेर। त्यसमा चाहिँ जसपालाई दिल्लीले फुटायो भन्ने गर्छ नि, के खास त्यो हो? होइन, त्यस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, अब त्यहाँ विभिन्न प्रकारको कुराहरू यहाँ उठ्छ। हेर्नुहोस्, अहिले यहीँ भारतको सबै बुद्धिजीवीहरूले एउटा दृष्टिकोण, नेपालको राजनीतिक स्थिरता, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, नेपालमा राजनीतिक स्थिरता हुनुपर्छ भने नेपालको आफ्नो निर्णय गर्ने आफ्नै अधिकार छ भनेर एउटा पक्ष हो। अहिले यो के स्थिति देखियो भने मलाई लाग्छ भने जसपा पार्टी फुट्नुभयो व्यक्तिगत स्वार्थ हो। हाम्रो एउटा कहावत छ, हामीले हिँड्न सकेन भने त हाम्रो आँगनै टेर हुन्छ। नियत के देख्यो भने लोभ लालच, अनि सबै के भन्छ, मैले यहाँ हारेँ, भारतै हार्यो भने त मलाई मिल्दैन नि। त्यस्तो पनि यहाँ नेपालमा देखिएको छ नि। भन्दाखेरि यी सबै कुराहरू अब्बा हुन्। हेर्नुहोस्, त्यस कारण हामी नेपाली हौँ, नेपालीको आफ्नो मातृभूमि छ। यसै मितिमा हामीले आफ्नो स्वाधीनतालाई बचाउनुपर्छ, आफ्नो सार्वभौमतालाई बचाउनु पर्दछ। त्यस कारण अरूलाई दोष दिएर मलाई लाग्छ कि कुनै फाइदा हुँदैन। कुनै देशी विदेशीको होइन आरोप लगाएर केही हुँदैन। हामी मिल्यौँ भने कसले मिलाइदिन्छ? हामी फुट्यौँ भने कसले फुट्ने? अनि बिचमा होइन, माओवादी दुईवटा भयो, अदालतले फुटाइदियो। कसले मिलाइदियो भने नेकपा फुट्यो, अदालतले फुटाइदियो। मिलाउनु त नेपाली जनताले नै भन्यो, ल तपाईँहरू मिलेर रहनुहोस्, तपाईँको 2/3 बहुमत हुन्छ। मिल्दा चाहिँ बहुमत हुने, अनि त्यो अपच भयो। यो सरकारलाई अपच भयो, आफ्नो पार्टीलाई पनि ठिक राख्न सकेन, यो एकतालाई पनि विभाजन गर्ने काम गरे। त यस प्रकारको जुन होइन अवस्था देखिएको छ नेपालमा, यो नेपालको राजनीतिक अस्थिरता उत्पन्न हुने हुन्छ। राजनीतिक स्थिरताको लागि मोर्चाबन्दी आवश्यक छ। नेपाली जनताले आफ्नो होइन निर्णय गर्ने, आफ्नो हामीले भन्छौँ न आत्मनिर्णयको अधिकार, देशलाई टुक्रा नहुने हिसाबमा आत्मनिर्णय हामीले आफै गर्नुपर्दछ। विदेशी होइन मित्र शक्तिहरूसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्दछ, त्यो ठिक कुरा हो। तर हामीले गर्न सकेन, अरूले दोष दिनु मिल्दैन, उचित लाग्छ। हस्, नेपाल लाइभको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद छ, तपाईँको सबै युनिटलाई धन्यवाद छ। ल हस्, अर्को दिनमा यस्तै संवादहरू लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद।